हेलो, आज हामी बनाउँदैछौँ पाव भाजी। त्यसको लागि सबभन्दा मेन इन्ग्रिडियन्ट हो पाव। अनि भाजीमा हामीले लिएको छौँ चप अनियन, टमाटो प्युरे, धनियाँ, आलु, जिन्जर गार्लिक पेस्ट, गाजर, क्याप्सिकम, काउली, अनि यो मटरको साग, अनि यो हरियो बिन्स। स्पाइसेसको लागि हामीलाई चाहिन्छ जिरा, नुन, बेसार, धनियाँको धुलो, चिली पाउडर, अनि जिराको धुलो, अनि यो साबुत जिरा। त्यसपछि हामीलाई चाहिन्छ कश्मिरी लाल मिर्च। त्यसपछि हामीलाई चाहिन्छ पाव भाजी मसाला। अब हामी सुरु गर्छौँ भाजी बनाउनको लागि। हल्का गोल्डन ब्राउन भइसकेपछि हामी यसमा हाल्दैछौँ जिन्जर गार्लिक पेस्ट, अब हाल्दैछौँ हामी टमाटो प्युरे। यसमा टमाटो प्युरे राखिसकेपछि हामी यसलाई 5 मिनट जस्तो फ्राई गर्छौँ। सबै भेजिटेबलहरू र स्पाइसेसहरू मिक्स गरिसकेपछि हामी यसमा पानी एड गर्छौँ। पानी चाहिँ करिब 1 बोल जति लिएको छौँ हामीले। हजुरको भेजिटेबलको क्वान्टिटी कति छ त्यही अनुसारको हजुरले दिन सक्नुहुन्छ पानी। हामीले यसमा अलिकति बटर पनि एड गरेको छौँ। अब हामी यसको ढक्कन बन्द गरेर यसलाई करिब 4 देखि 5 सिटी लाउनेछौँ। भेजिटेबल चाहिँ 5 सिटी लाएर रेडी भइसक्यो। हामीले यसलाई अर्को भाँडामा ट्रान्सफर गरेको छौँ। अब चाहिँ हामी यो भेजिटेबललाई एकदम मजाले म्यास गर्छौँ।